नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आजको यो क्लासमा चाहिँ म रियल वेज र रियल वेज इन्डेक्सको कुरा गराउँछु है। यो क्वेशनहरु सल्भ गराउँछु। अब यसमा हामीलाई रियल वेज भनेर सोध्न सक्छ, रियल वेज मात्र निकाल भन्न सक्छ, त रियल वेज इन्डेक्स निकाल भन्न सक्छ। अब यहाँ पहिला सुरुमा मिनिङ बुझौँ। रियल वेज भनेको के हो? एउटा नर्मली मनी वेज हुन्छ, अर्को भनेको रियल वेज हुन्छ। मनी वेज भनेको चाहिँ जस्ट एमाउन्ट हो हैन। अब त्यो एमाउन्टलाई चाहिँ पर्चेजिङ क्यापासिटी अनुसार, पर्चेजिङ पावर अनुसारको कुराहरु हुन्छ, त्यसलाई हामी रियल वेज भन्छौँ। जस्तै एउटा एक्जाम्पल के भने कुनै एउटा समयमा 1000 रुपैयाँ स्यालेरी थियो एउटा मान्छेको हैन। त्यो बेला सपोज उसले जस्तै एउटा कुनै आइटम किन्थ्यो, भनौँ न चामल किन्दाखेरि हैन। चामलको प्राइस चाहिँ कति थियो भन्दा सपोज चामलको प्राइस चाहिँ यस्तो भनौँ न, ल प्राइस कति थियो चामलको, 1 केजी चामलको प्राइस भन्दा 20 पर केजी थियो अरे के। 1 केजी चामल 20 रुपैयाँमा आउँथ्यो। त्यो बेला उसको स्यालेरी 1000 रुपैयाँ थियो। अब उसको स्यालेरी बढेर कति पुग्यो? 2000 रुपैयाँ पुग्यो। अनि स्यालेरी त बढ्यो, हामीले हेर्दा त स्यालेरी बढ्यो भनेर भन्यो। तर चामलको भाउ चाहिँ बढेर कति पुग्यो भन्दा चामलको भाउ चाहिँ बढेर सपोज 40 रुपैयाँ पर केजी पुग्यो भन्यो भने के? स्यालेरी चाहिँ बढ्या हो हैन, स्यालेरी बढ्या हो। तर रियल वेज बढ्या हो त? रियल वेज विचार गर्नु त, यसले कति केजी किन्न सक्थ्यो? अनि 20 रुपैयाँ प्राइस हुँदा पर केजी हुँदा 1000 रुपैयाँ 1000 केजी किन्न सक्थ्यो भने त उसले 1 केजीको 20 रुपैयाँ भनेपछि कति किन्न सक्थ्यो त? 50 केजी किन्न सक्थ्यो। अब अहिले कति पुग्यो? 2000 रुपैयाँ पुग्यो उसको स्यालेरी। कति केजी किन्न सक्छ भन्दा अहिले पनि किन्न सक्छ उसले कति? 50 केजी भनेपछि उसको स्यालेरी एमाउन्ट चाहिँ बढेको हो, तर के चाहिँ बढ्या छैन? उसको एकदम रियल वेजमा चाहिँ बढ्या छैन, उति नै छ, पहिला जति त्यति नै। अथवा कहिले के हुन सक्छ, स्यालेरी 1000 बाट बढेर 3000 पुग्यो, तर प्राइस अफ राइस चाहिँ कति पुग्यो? 100 पुग्यो। हेर्दाखेरि त 1000 रुपैयाँ कमाएर मान्छे 3000 रुपैयाँ पुगिसक्यो, स्यालेरी त बढ्यो। तर अब उसको पर्चेजिङ क्यापासिटी कति हुन्छ? 1 केजीको 100 पर्ने बित्तिकै उसले 3000 रुपैयाँले त कति किन्न सक्यो? 30 केजी मात्र किन्न सक्यो भनेपछि त उसको पर्चेजिङ क्यापासिटी त घट्यो नि हो। त्यही भएर जब हामीले पर्चेजिङ बिहेभियर, उसको पर्चेजिङ क्यापासिटीको अनुसार, पैसाको पर्चेजिङ क्यापासिटी अनुसार इभ्यालुएसन गर्छ भने त्यसलाई हामी के भन्छौँ? रियल वेज भन्छौँ। जस्ट मनी मात्र 1000 रुपैयाँ भन्दा 1000 रुपैयाँ रियल वेज भयो, यसमा त्यो मनी वेज हो। तर 1000 रुपैयाँले कति सामान किन्न सक्छ त्यो भनेको के हो? रियल वेज हो। आजभन्दा 10 वर्ष अगाडिको 1000 रुपैयाँ र आजको 1000 रुपैयाँ सेम हुन्छ, एमाउन्ट त सेम हो नि, 1000 हो। तर अहिले पनि 1000, त्यो बेला पनि 1000। तर त्यो बेला 1000 रुपैयाँले कति सामान किन्न सक्थ्यो, अहिले कति रुपैयाँ किन्न सक्छ? 1000 रुपैयाँले कति सामान किन्न सक्छ? फरक हुन्छ नि त। त्यही भएर पर्चेजिङ क्यापासिटी अनुसार चाहिँ हामी के गर्छौँ? भ्यालुएसन गर्छौँ, त्यसलाई रियल वेज भन्छ। अनि यो कन्डिसनमा पनि त्यही हो कि हामी एमाउन्ट हेर्दा त बढ्या देख्यौँ नि। 1000 रुपैयाँको उसको स्यालेरी कमाएर मान्छेले 3000 कमायो, हो स्यालेरी त बढेछ। तर पर्चेजिङ क्यापासिटी अनुसार गर्ने त्यो बेला 20 रुपैयाँ पर केजी हुन्थ्यो। 20 रुपैयाँ पर केजी हुँदा उसले 50 केजी किन्न सक्थ्यो हैन। भनेपछि अब अहिले कन्डिसनमा आइपुग्दा चाहिँ 100 रुपैयाँ पर केजी भइरहेछ, उसको स्यालेरी 3000 छ, बढ्न त बढ्या देख्यो, तर उसको 30 केजी मात्र किन्न सकेको छ भनेपछि उसको त झन् पर्चेजिङ क्यापासिटी घट्यो नि, रियल वेज घट्यो। त्यही भएर यो अनुसार हामीले पर्चेजिङ चाहिँ सेम भइरहन्छ भने चाहिँ रियल वेज सेम छ, पर्चेजिङ क्यापासिटी बढिसकेपछि मात्र बल्ल रियल वेज बढ्या भन्छ। मनी वेज त नर्मली भन्दाखेरि एमाउन्ट जति भयो त्यो अनुसार कुरा गर्न सकिन्छ। भनेपछि यसको लागि फर्मुला कसरी हुन्छ भने रियल वेज निकाल्छौँ, मनी वेजलाई प्राइसले डिभाइड गरेर इन्टु 100 गर्छौँ। किनभने पैसाको भ्यालु केले गर्दा डिटरमाइन हुनेको? प्राइसले के। प्राइस कमी छ भने जस्तै 1000 रुपैयाँको कन्डिसन गरौँ अथवा 100 रुपैयाँको कुरा गरौँ, अहिले पनि 1 रुपैयाँ 2 रुपैयाँमा सामानहरू मजाले किन्न सकिन्छ नि। 1000 रुपैयाँ अथवा 100 रुपैयाँ भनेको हामीलाई धेरै ठुलो हुन्छ कि। तर अब केही पनि सामान किन्न गयो तपाईँलाई 200-300 घटी केही पनि सामानै आउँदैन भने त्यो बेला 500 रुपैयाँ 1000 रुपैयाँ भनेको सस्तो हुन्छ हामीलाई। त्यही भएर त्यो हामीले प्राइस अनुसार चाहिँ डिभाइड गर्छौँ। त्यही यसलाई के भन्छौँ? एक्सप्लेन गर्छौँ कि रियल वेज चाहिँ है। त्यही भएर त्यही पैसा सामान सस्तो छ नि, धेरै भ्यालु हुन्छ, धेरै सामान किन्न सकिन्छ जी। रियल वेज भनेको मनी वेज अपन प्राइस इन्डेक्स इन्टु 100 गर्छौँ, र रियल वेज इन्डेक्स भनेको चाहिँ रियल वेजलाई रियल वेज अफ बेस सेललाई गर्छौँ इन्टु 100 गर्छौँ। यो अनुसार हामी गर्छौँ, एउटा क्वेसन सल्भ गर्छौँ, कन्सेप्ट क्लियर हुन्छ त्यसको। क्वेसनले भनेको छ फ्रम द इन्फर्मेसन गिभन बिलो क्यालकुलेट रियल वेज इन्डेक्स नम्बर भनेको छ कि। रियल वेज भनेको छ। अब रियल वेज इन्डेक्स निकाल्नलाई रियल वेज त पहिला चाहिहाल्यो, किनभने रियल वेज अपन रियल वेज इन्डेक्स, रियल वेज अफ बेस सेल। रियल वेज मात्र सोध्यो नि, रियल वेजसम्म मात्र निस्क्यो, सक्यो। रियल वेज इन्डेक्स हो भने रियल वेज चाहियो। कसरी निस्किने हो त फर्मुला अनुसार भन्दा हामीलाई यहाँनिर रियल वेज भनेको मनी वेज अपन प्राइस इन्डेक्स इन्टु 100, र रियल वेज इन्डेक्स भनेको रियल वेज अपन रियल वेज अफ बेस इयर इन्टु 100। यहाँनिर तपाईँलाई दिएको छ इयर भनेर 2010 देखि 2013 सम्म दिएको छ, 2010, 11, 12, 13। अनि वेज भनेर त्यो वेज भनेको यो मनी वेज हो कि, हो स्यालेरी भन्ला अथवा हैन वेज भन्ला। अनि अर्को इन्डेक्स नम्बर दिएको छ, यो भनेको प्राइस इन्डेक्स भइहाल्यो हैन। अब यहाँनिर रियल वेज कसरी आउने भयो भन्दा फर्मुला अनुसार मनी वेज 650। अब यहाँनिर 650 फर्मुला माथि नै लेखिसकेको हुन्छ यसको
भनेपछि 650 डिभाइड बाई 100 इन्टु 100 गर्ने हो, यो गर्दा 650 नै आयो। यो ठाउँमा चाहिँ कति भयो त 980 डिभाइड बाई 120 इन्टु 100 गर्दाखेरि अनि आफ्नो प्राइस इन्डेक्सले वेजलाई गर्दाखेरि यो आउने भयो तपाईँको 816.66। यसको लागि गर्दा 1200 डिभाइड बाई 130 इन्टु 100 गर्दाखेरि यसको भ्यालु आउने भयो 923.077 र यो ठाउँमा गर्दाखेरि 1800 डिभाइड बाई 150 इन्टु 100। किन फर्मुला यहीँ लेखिसकेको छ, माथि देखाइदिनु पर्दैन, गरे चाहिँ कसरी त्यो कुरा पनि इन्टु 100 गर्दा यसको भ्यालु आउँदो रहेछ 1200। अब रियल वेज इन्डेक्स चाहिँ कसरी आउँछ भन्दा रियल वेजलाई रियल वेज अफ बेस इयर, अब बेस इयर भनेको पुरानो इयर मेन्सन गऱ्यो भने त जुन हो त्यही अहिलेको लागि गरेको छैन 2010 पुरानो इयर बेस इयर हुन्छ हाम्रो लागि भनेपछि अब यहाँ गर्दा कति हो त बेस इयर 650 यहाँ गर्दाखेरि 650 डिभाइड बाई 650 इन्टु 100 किनभने यसको लागि रियल आफ्नो एज यही भयो आफ्नो इयर अनि बेस पनि यही भयो दुईटैको लागि। यो केसको लागि गर्दा चाहिँ 816.66 डिभाइड बाई 650 इन्टु 100 बेस इयर अब यो सबैको लागि हुन्छ कि यसको लागि गर्दा 923.077 इन्टु 650 इन्टु 100 यसको लागि गर्दा 1200/650 इन्टु 100। अब यो क्यालकुलेसन गरेर त देखाउनु पर्दैन, यो आउने भयो कति त 125.64, यो आउने भयो कति 142.011, यो आउने भयो 184.62। के हुन्छ नि यो बेस इयर सबैले यसैलाई डिभाइड 650 डिभाइड बाई 650 इन्टु 100 816.66 डिभाइड बाई 650 इन्टु 100 923.077 इन्टु 6 डिभाइड बाई 650 इन्टु 100 सबैलाई बेस इयर चाहिँ यही भयो। यसरी हामीले गरिसक्यो, यही हो रियल वेज भनेको। हामीले सोधेको रियल वेज इन्डेक्स कति आयो त वेज इन्डेक्स भनेको एउटा 100 आयो, अर्को 125.64 आयो, अर्को 142.011 आयो, अर्को 184.62 आयो। यसरी हामीले गर्न सक्यो। त्यो रियल वेज मात्र सोध्थ्यो नि, यहाँसम्म मात्र काम हुन्थ्यो, यतिमै काम सकिन्थ्यो। चाहिँ कसरी सोध्छ त्यो अनुसार चाहिँ हामीले कुरा गर्छौँ। अब यहाँ क्वेसनमा भनेको छ फलोइङ टेबल रिप्रेजेन्ट द स्यालेरी पर मन्थ अफ सेक्सन अफिसर एचएमजी एन्ड अर्बन कन्ज्युमर प्राइस इन्डेक्स अफ नेपाल भन्छ कम्प्युट रियल वेज इन्डेक्स एन्ड इन्टरप्रेट द ट्रेन्ड भने चाहिँ रियल वेज इन्डिसेस निकाल्नु पऱ्यो। अब अहिलेको जस्तै भयो यहाँनिर हामीलाई इयर चाहिँ 1997देखि 2004सम्म छ। प्राइस इन्डेक्स भनेको थियो 108 117 135 138 138 त्यस 142 147 155। स्यालेरी दिएको छ 3200 4400 4000 यसरी। अब हामीलाई कसरी थाहा छ रियल वेज इन्डिसेस निकाल्यो, तर त्योभन्दा अगाडि रियल वेज त चाहियो। रियल वेज कसरी आउनुभयो त 3200 डिभाइड बाई 108 इन्टु 100 यही गरेको छ, यसले डिभाइड इन्टु 100 होइन, फर्मुला त्यही छ। भनेपछि यो आउँछ कति त भन्दा 2962.96 अनि यो आउँछ कति त 4400 डिभाइड बाई 117 गर्दाखेरि 3760.67। यो कति आउनुभयो 4000 डिभाइड बाई 135 गर्दा 2962.96। यो आउने भयो 2898.55, यो आउने भयो 5434.78 है। यसले डिभाइड गर्दा इन्टु 100 गरेको, यसको भ्यालु आउने भयो 5281.69 अनि यसको लागि 5102.04 अनि 4838.70। यति गरिसकेपछि अब रियल वेज निकाल्ने एउटा बेस इयर चाहियो। बेस इयर कति हुनुभयो त 1997। यसको लागि गर्दा कति हुन्छ 2962.96 बेस इयर यही हुने भयो 2962.96 इन्टु 100 गर्दा यो 100 भयो। यसको लागि पनि अब शब्द बेस इयर यही नै हो, यसले डिभाइड गर्ने 3760.67 अपन 2962.96 इन्टु 100 गर्दा यो ठाउँमा हुने भयो यो 126.93। अब यसको लागि 2962.96 अपन 2962.96 अब त यही हो फेरि इन्टु 100 गर्दा यो कति आयो यो 100 आयो। यसको लागि गर्दा 2898 अनि 2898.55 डिभाइड बाई 2962.96 इन्टु 100 गर्दा यसको भ्यालु आउँदो रहेछ 97.83। अब यसै गरी यो ठाउँमा चाहिँ कति भयो त यो 5434.78 डिभाइड बाई 2962.96 गर्दा यो आउँदो रहेछ 183.42। त्यसै गरी यो 5281.69 डिभाइड बाई 2962.96 गर्दा 178.25, त्यसपछि 172.19 र 163.30 यसरी आउँछ। अनि इन्टरप्रेट दि ट्रेन्ड भनेको छ कि अल्सो इन्टरप्रेट दि ट्रेन्ड भनेको अब यहाँ कि बढ्दो क्रममा भयो बढ्दो लेख्छौँ, घट्दो क्रममा भयो डिक्रिजिङ भन्थ्यो, बढ्ने घट्ने भइरहेको छ। त्यही भएर तपाईँ के इन्डिकेट गर्नु नि हाइएस्ट कुनमा छ भन्दा रियल वेज इन्डेक्स इज हाइएस्ट फर द इयर कति यो 183.42 यो हाइएस्टमा छ अनि लोएस्ट कति छ त 97 भनेको कति छ त 2000 भनेपछि सेयो रियल वेज इन्डिसेस इज हाइएस्ट फर द इयर 2001 एन्ड लोएस्ट फर 2000 भनेर यसरी मेन्सन गरिदिनुहोस्।
अब हामी यहाँनिर बेस सिफ्टिङको कुरा गरौँ है। बेस सिफ्टिङ भनेको नयाँ इन्डेक्स नम्बर निकाल्ने हो कि यदि हामीले कम्पेरिजन गरेको चाहिँ इन्डेक्स नम्बर धेरै पुरानो इयरसँग कम्पेरिजन गरिरहेको छ भने त्यो रिलेटिभ नहुन सक्छ। त्यसलाई रिसेन्ट इयरतिर कन्भर्ट गरेर चाहिँ हामी नयाँ इन्डेक्स नम्बर निकाल्छौँ भने त्यसलाई बेस सिफ्टिङ भन्छ। कसरी आउँछ भन्दा बेस सिफ्टिङको न्यू इन्डेक्स भनेको ओल्ड इन्डेक्स डिभाइड बाई ओल्ड इन्डेक्स अफ बेस इयर इन्टु 100 भन्छौँ। जस्तै यसको लागि हामीसँग यहाँ क्वेसन के छ भन्दा रिकन्स्ट्रक्ट द फलोइङ इन्डेक्स नम्बर बाई सिफ्टिङ बेस इयर एज 2063 भनेपछि अब नयाँ इन्डेक्स नम्बर निकाल्नु पऱ्यो कि 2063 लाई चाहिँ के मानेर बेस इयर। त्यहाँ कसरी गर्छौँ फर्मुला अनुसार इयर लेखेँ मैले 2059 60 61 62 63 64 65 ओल्ड इन्डेक्स उसले दिएकोलाई ओल्ड इन्डेक्स हो 100 112 123 131 144 152 र 160। अब न्यू इन्डेक्स निकालेँ ओल्ड इन्डेक्स डिभाइड बाई ओल्ड इन्डेक्स अफ बेस इयर। अब बेस इयर कतिलाई लिए भने चाहिँ मेन्सन गरेको छ 2063 भनेपछि यो हामीलाई बेस इयर भयो। अब बन्ने भयो कसरी भन्दा 100 यहाँ देखाउन त पर्दैन माथि फर्मुला लेखेपछि 144 इन्टु 100। यसको लागि गर्दा 112 डिभाइड बाई 144 इन्टु 100। यसको लागि गर्दा 123 अपन 144 इन्टु 100। यसको लागि गर्दा 131 अपन 144 इन्टु 100। यसको लागि 144 अपन 144 इन्टु 100 किनभने बेस इयर यो 2063 ले भन्छ ओल्ड इन्डेक्स अफ बेस इयर 2063 को भयो 152 अपन 144 इन्टु 100 र 160 अपन 144 इन्टु 100। यसको भ्यालु गर्दा जति आउँछ त्यही नै हो कि। यसको लागि आउने भयो 69.44। त्यहाँ तपाईँले देखेर नि त पर्दैन सिधै 69.44 ल्याइदिन्छ। हामीले फर्मुला माथि लेख्छौँ यसरी नै स्टार्ट गर्छौँ सोल्युसन 69.44 भयो। त्यसपछि 77.78 भयो यसको भ्यालु। यसपछि यसको भ्यालु 85.42 भयो। यसको भ्यालु 90.97 भयो। यसको भ्यालु 100 नै भइहाल्यो। यसको भ्यालु 105.56 भयो र यसको भ्यालु 111.1 तपाईँको 1 भयो। यसरी तपाईँले यो भ्यालु गर्न सक्नुहुन्छ कि बेस सिफ्टिङ भन्यो नि उसले यो इयरको लागि बेस इयर मानेर नयाँ इन्डेक्स नम्बर निकाल भन्छ। किन गरेको भन्दा हामीले धेरै अगाडिकोसँग कम्पेरिजन गरिरहेको छ नि त्यो केसको लागि चाहिँ नयाँसँग चेन्ज गरेको। यसरी हामीले यो क्वेसन सल्भ गर्न सकिन्छ। अलमोस्ट सबै टाइपको क्वेसन कभर गरेको छु। इन्डेक्स नम्बरको फर्स्ट पार्टदेखि हेर्दै यहाँसम्म आइपुग्नु भने तपाईँले सबै टाइपको क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अरू पार्टहरूको भिडियोको लिङ्क तल मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै। थ्याङ्क यू।